संघीय संसद भवन अगाडि पेट्रोल छर्किएर आत्मदाहको प्रयास गरेका प्रेमप्रसाद आचार्यलाई उनी जीवितै छँदा कीर्तिपुर हस्पिटलमा स्वास्थ्य मापदण्ड मिचेर स्वास्थ्य राज्यमन्त्री DrToshima Karkiले भेटेको विषयलाई लिएर व्यापक आलोचना भइरहेका बेला स्वास्थ्य राज्यमन्त्री DrToshima Karkiले एउटा लामो स्पष्टीकरण दिएकी छन्। उनले भनेकी छन्, राज्य छैन भनेर आत्मदाहसम्मको प्रयास गरेका यो देशको नागरिकलाई ऊ चाँडै नै यो संसार छोड्दैछ भन्ने थाहा भएरै उनका आँखाहरू सधैँका लागि बन्द हुनु अगावै उनका बोली सधैँको लागि रोकिनु अगावै म उहाँलाई भेट्न पुगेको छु। भोलिपल्ट बिहानै उहाँ बित्नु भएछ, धन्न मैले ढिला गरिन छु। मेरा आदरणीय प्रिय मतदाताहरू, मैले तपाईँहरूको मत र विश्वासमाथि आँचाउने काम गरेकी छैन र गर्ने पनि छैन। हामी भेट्न गएको प्रक्रिया विधिहरूलाई लिएर धेरै प्रश्न उठेकाले साथै केही साथीले नेपाल मेडिकल काउन्सिलमा उजुरी समेत दिनुभएको रहेछ, त्यसैले जनताको प्रश्नको जवाफ दिन आवश्यक ठानेर यो लेख्दैछु। त्यो घटना सुन्ने बित्तिकै मैले उहाँको उपचारमा संलग्न डाक्टरलाई फोन गरेँ। उहाँ अझ होसमै हुनुभएको थाहा पाएपछि मैले म भित्रको मानवलाई रोक्न सकिनँ, म उहाँलाई भेट्न आउँछु है भन्ने जानकारी दिएँ। बाटोमा जाँदा जाँदै समेत ड्युटीमा खटिनु भएको डाक्टरलाई फोन गरी स्वास्थ्य स्थिति बुझिरहेको थिएँ। पुग्ने बित्तिकै ड्युटीमा खटिनु भएको डाक्टर मलाई आइसियुको ढोकासम्म ल्याउन आउनुभयो। त्यो संवेदनशील बेलामा पनि मेरो डाक्टरी अभ्यासको बानीले नै होला, म आफैले गाउन मास्क र क्याप मागेर लगाएँ अनि सेनिटाइजरले हात धोएर मात्र बिरामी कक्ष पुग्न भ्याएछु। कसले भिडियो लिनु भएको थियो कृपया पूरा भिडियो छ भने हेर्नुहोला, मैले बिरामी छुनु अघि र पछि दुवै पटक हातमा सेनिटाइजर लगाएको छु। म आफै लाइसेन्स्ड जनरल सर्जन, वनका बिरामीहरू म आफैले पनि हेर्ने गरेको कारण मैले बुझेको थिएँ 80% भन्दा बढी वन भइसकेको अवस्थामा उहाँलाई बचाउन अब कुनै चमत्कार भए मात्र सम्भव थियो, तर धन्न मैले उहाँको होस नगुम्दै भेट्न भ्याएँ। आँखा खोल्नुहोस् त भन्दा आँखा खोल्नुभयो र तोसीमाजी तपाईँलाई म चिन्छु देखिरहेछु भन्नुभयो। जिब्रो देखाउनुहोस् त भन्दा जिब्रो देखाउनुभयो। यो प्रक्रिया बिरामीको होस कत्तिको छैन चेक गर्ने विधि हो। उहाँले भने जसो गर्नुभयो र दोहोरो कुरा पनि गर्नुभयो, अर्थात् त्यस बेलासम्म उहाँ पुरा होसमा हुनुहुन्थ्यो। राज्य छ नि, हामी थियौँ नि, किन यस्तो गर्नुभयो दाजु भन्दै गर्दा उहाँले थप केही भन्नुभयो। एक, रवि सरलाई भनिदिनुहोस् है, मैले भनिदिएँ। दुई, धेरै पोलिरहेछ पेनकिलर थप्न भनिदिनुहोस् न, मैले ड्युटी डाक्टरलाई पेनकिलर थपिदिनु है भने। र तेस्रो कुरा, उनले मलाई यसो भने, बरु मलाई अर्को अस्पताल लानुहोस् न, म बाँच्न चाहन्छु। म स्तब्ध भएँ, ढिलो भइसकेको थियो। यसको उत्तर मसँग थिएन किनकि म आफै डाक्टर भएकोले थाहा थियो उहाँसँग अब केही क्षण मात्र बाँकी छ। म स्तब्ध भएँ, आङ जिरिङ्ग भयो, लामो लामो सास फेर्नुहोस् है, नातिनुहोस् है, डाक्टर साहबहरूले एकदम राम्रो उपचार गर्नुहुन्छ भनेर म निस्किएँ। फेरि मैले अस्पतालका प्रमुख डाक्टर शङ्कर मान राईलाई फोन गरेँ। डाक्टर साहब, उहाँको उपचारमा कुनै कसर बाँकी नछोड्नु है, बरु केही परे सहयोग माग्नु होला, म भोलि बिहान 8 बजे उहाँलाई भेट्न पुनः आउनेछु। यति भनी अस्पतालबाट निस्किएँ। उनले मसँग अन्तिम बोलेको बोली, म बाँच्न चाहन्छु, मेरो मानस पटलमा घुमिरह्यो। म उनको लागि जीवनको दुवा माग्दै अबेर घर पुगेँ। भोलिपल्ट बिहान 36 बजे नै मैले अस्पताल प्रमुख डाक्टरलाई फोन गरी बिरामी कस्तो हुनुहुन्छ भनेर सोधेँ। भर्खरै बित्नुभयो भन्नुभयो। मैले केही बोलिनँ, बोल्न सकिनँ, फोन राखिदिएँ, पुनः कल ब्याक गरेँ। डाक्टर साहब, ती बिरामीको सम्पूर्ण उपचार खर्च हाम्रो तर्फबाट निशुल्क गरिदिनुहोस् है भने। आत्मदाह गरेका प्रेम आचार्य जीवनको अन्तिम चरणमा छन् भन्ने बुझ्ने बित्तिकै म भित्रको मानव उहाँलाई भेट्न नगई बस्न सकिनँ। म भित्रको शल्य चिकित्सक उहाँको स्वास्थ्य स्थिति, उहाँको चेत र उहाँको बाँच्ने सम्भावनालाई नबुझी बस्न सकिनँ र म भित्रको राज्य प्रतिनिधि जीवनबाट आजित भएर जीवन त्याग्दै गरेको यही देशको नागरिकलाई अन्तिम घडीमै पुगे पनि नआत्तिनुहोस् है, नडराउनुहोस् है, राज्य छ नि नभनी बस्न सकिन। रहेको कुरा आइसियु प्रोटोकल फलो गरेन भन्ने आरोपहरू,
म आफ्नै जनरल सर्जन हुँ जो विगतमा वन सम्बन्धीकै बिरामीहरू पनि हेर्ने गरेको छु। 80% भन्दा धेरै जलन भएर बाँच्न सक्ने अवस्था न्यून भएको बिरामीलाई त्यसबेला मैले दिन सक्ने केही थिएन, मेरो हातमा केही थिएन, मात्र थोरै मेरो तर्फबाट मायाको स्पर्श, आत्मीयता र अन्तिम घडीमै भए पनि थोरै आत्मबल। सायद त्यसैले होला एकछिनपछि उहाँले मलाई भन्नुभयो, तोसिमाजी यहाँ हुन्न भने अर्को अस्पताल लानुहोस्, म बाँच्न चाहन्छु। मैले उहाँलाई नडराउनुहोस् है, नआत्तिनुहोस् है, लामो लामो सास फेर्नुहोस् है, अक्सिजन शरीरमा जानुपर्छ भन्दा उहाँले हस् भन्नुभयो। त्यसबेला उहाँ भेन्टिलेटरमा हुनुहुन्थेन, तर फुल 10 लिटर अक्सिजन मास्क मार्फत दिइरहेको थियो। अझ अचम्म लाग्दो कुरो त दुखाइले दायाँ फर्केर निहुरिएर सुतिरहनु भएको थियो, मैले दायाँबाटै भेटेँ। सुन्निसकेको आँखाले पनि मलाई हेर्न खोज्दै दोहोरो कुराकानी गर्नुभयो। त्यसपछि म एकछिन उपचार गर्नुहुने डाक्टर साहबसँग कुरा गरेर फेरि उहाँलाई हेर्न आउँदा उहाँको बायाँपट्टि उभिएर कुरा गरेँ। उहाँले मलाई नदेखेर आफै शरीरको पोजिसन फेरेर सिधा हुनुभयो र मसँग थप दोहोरो कुराकानी गर्नुभयो। मैले उहाँको शरीरको घाउहरू हेरेँ, उहाँको ब्ल्याङ्केट मिलाइदिएँ अनि उहाँलाई थोरै ढाडस दिँदै उहाँको लागि थप केही गर्न नसक्ने अशक्त म आइसियुबाट निस्किएँ। म डाक्टर भएको नाताले उहाँको अभिभावकलाई पनि उहाँको गम्भीर स्थितिबारे बुझाएर भोलि बिहानसम्म जे पनि हुन सक्ने भएकोले म डाक्टर भएको नाताले उहाँको अभिभावकलाई पनि उहाँको गम्भीर स्थितिबारे बुझाएर भोलि बिहानसम्म जे पनि हुन सक्ने भएकोले तुरुन्तै उहाँको श्रीमतीलाई बोलाइहाल्नुहोस् है भन्ने र यहाँको उपचार खर्च चिन्ता नलिनुहोस् है भनेर थप केही बोल्न नसके म त्यहाँबाट पनि निस्केँ। हो, एउटा नागरिकले उठाएको प्रश्नहरूको जवाबसहित राज्यले उसलाई भेट्न जाने प्रक्रिया निकै लामो हुन्थ्यो होला, अबेर भइसक्थ्यो होला, तर जलेर मृत्युको मुखमा पुगेको बिरामीलाई तर म आफू पनि शल्य चिकित्सकको नाताले आइसियुमा भेट्न जान मलाई कुनै ठूलो प्रक्रिया आवश्यक थिएन। त्यसैले उपचारमा संलग्न डाक्टरहरूको टिमको अनुमति लिई सामान्य आइसियु प्रोटोकल समेत पालना गरेर गाउन, मास्क, क्याप र सेनिटाइजर प्रयोग गरी भेटेको थिएँ। फेरि पनि भन्दैछु, सुन्ने बित्तिकै गइहाले धन्न भेट्न भ्याएछु। रह्यो कुरा आइसियुभित्र फोटो खिचेर प्रचार गर्यो भन्ने आरोप। खबर सुन्ने बित्तिकै हतार हतार म र मेरो स्वकीय मात्र गएका थियौँ। हामी अस्पतालको गेटमा पुग्दा नै त्यहाँ उपस्थितहरूले ओहो राज्यमन्त्री आउनुभयो भन्दै हामीलाई माथि आइसियुसम्म पुर्याउन आउनुभयो। ड्युटीको डाक्टर भने आइसियुको ढोकासम्म मलाई लिन आउनु भएको थियो। अहिले सबैको हात हातमा मोबाइल भएको अवस्थामा तत्पश्चात त्यहाँभित्र को कसलाई छिर्न दियो, को छिर्यो, को छिरेन, को बिरामीको अभिभावक, को मिडिया थियो हामीलाई थाहा पनि भएन र कसले कहाँ कसरी किन कहाँबाट भिडियो खिच्यो त्यसबारेमा हामी जानकार पनि छैनौँ। यदि मिडिया बाजी नै गर्नु थियो त त्यहाँ अन्य भिजिटरहरूले मास्क नलगाउनु भएको अवस्थामा म आफू पनि मास्क खोलेरै चिनिएरै फोटो खिचाउँथेँ होला। दिनरात उपचारमा खटिनु भई प्रेम आचार्यलाई बचाउन भर मगदुर प्रयास गर्नुभई निशुल्क उपचार गरिदिनु हुने किर्तिपुर अस्पताल टिमलाई धन्यवाद दिन चाहन्छु। रह्यो कुरा किन भेट्न गयो भन्ने। एक, किनकि म भित्रको सचेत मानवले भेट्न जाऊ भन्यो। दुई, किनकि म भित्रको संवेदनशील डाक्टरले हेर्न जाऊ भन्यो। तीन, किनकि म भित्रको जवाफदेही सरकारले जा अहिले भए पनि गएर राज्य छ भन्ने अनुभूति दिला भन्यो। माफ गर्नुहोस्, मलाई धेरै कुरा अझै सिक्दैछु, बुझ्दैछु, अध्ययन गर्दैछु, गल्ती गरेको भएको सच्याउनेछु, तर यति कुरा पक्का छ, प्रेम आचार्यको आत्माले यो नयाँ बनेको सरकारलाई सधैँ सम्झिरहनेछ। किनकि ऊ अस्ताउनु अघि नयाँ बनेको सरकारको प्रतिनिधि आफैले भेटेर हामी छौँ नि भन्दै गर्दा ती व्यक्तिले म बाँच्न चाहन्छु भने यी उनका अन्तिम वाक्यले यो सरकारलाई र मलाई पनि सधैँ सधैँ जनताप्रति उत्तरदायी हुन घचघचाइरहनेछ। अन्त्यमा अनुरोध हजुरहरू सबैलाई, ज्यान गुमाइसकेका व्यक्तिको मृत्युमाथि यसरी राजनीति नगरौं। आत्मदाह गरेका उनलाई मृत्युको मुखमा कसले पन्जा लगाएर छोयो छोएन र कसले भिडियो खिच्यो खिचेन भन्ने बहसलाई धेरै ठूलो बनाएर प्रेम आचार्य स्वयंले उठाउन खोज्नु भएको, सोध्न खोज्नु भएको तमाम प्रश्नहरूको जवाफ खोज्ने बहसलाई ओझेलमा नपारौं। उहाँ जस्ता नेपाली युवाहरू किन त्यो कदम चाल्न बाध्य भए,
अर्थतन्त्रको चक्रव्यूहले युवाहरूलाई किन यसरी गिजोलिरहेको छ? राज्यले किन आफ्ना नागरिकहरूलाई अभिभावकत्व महसुस गराउन सकिरहेको छैन? यसका समाधान के हुन सक्लान्? हामीले बचाउन नसकेको प्रेम आचार्यको मृत्युमाथि राजनीति गर्नु साटो अरू हजारौं प्रेम आचार्यहरूलाई आत्महत्या र आत्मदाह गर्नबाट कसरी बचाउन सकिन्छ? मानसिक स्वास्थ्यको के छ वस्तुस्थिति? आउनुहोस् न त्यो बहस गरौं। यसप्रति हामी स्वास्थ्य मन्त्रालय र म स्वयं पनि गम्भीर अभ्यासमा लाग्नेछु र हजुरहरू सबैबाट सक्दो हातेमालो सहयोग सुझाव र सहभागिताको लागि पनि अनुरोध सहित हार्दिक श्रद्धाञ्जली प्रेम आचार्यमा।